ओके सो अनलाइन अर्निङसँग रिलेटेड अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ र आज चाहिँ म तपाईँहरूको लागि एउटा इसेवाको कोड लिएर आएको छु जुन कोड युज गरे बापत चाहिँ तपाईँले सिधै 50 रुपियाँ आफ्नो अकाउन्टमा पाउन सक्नुहुन्छ र तपाईँले भिडियोलाई पुरा अन्त्यसम्म हेर्नु होला किनकि म तपाईँलाई यसबाट चाहिँ कसरी अनलिमिटेड अर्निङ गर्ने र 50-50 गरेर तपाईँले कसरी चाहिँ अनलिमिटेड रूपमा त्यो पैसा लिन सक्नुहुन्छ भनेर पनि बताउने छु। सो सुरुमा चाहिँ म तपाईँलाई कसरी त्यो लिन सक्नुहुन्छ भनेर बताउने छु। त्योभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ फेसबुकमा चाहिँ इसेवाको अफिसियल फेसबुक पेजमा चाहिँ यहाँनिर एउटा पोस्ट हालिएको छ। यहाँ देख्न सक्नुहुन्छ इन्जोय आरएस 50 बोनस भनेर भनेको छ। तपाईँले यो कोड लाउनु पर्नेछ भनेर भनेको छ। यहाँ कोड पनि देखाएको छ र जम्मा 4000 जना कस्टमरहरूले मात्र सुरुको 4000 जना कस्टमरले मात्र यो पाउनेछन् भनेर भनेको छ र भिडियोले एकदम अन्त्यसम्म हेर्नु होला। म तपाईँलाई यसको अनलिमिटेड ट्रिक पनि बताउने छु र त्यसका लागि तपाईँले इसेवामा आउनुपर्ने हुन्छ। इसेवामा सुरुमा तपाईँ आइसकेपछि यस्तो इन्टरफेस देखाउनेछ। तपाईँले चाहिँ इसेवा आइडियालेसन बनाउनु भएको छैन भनेदेखि चाहिँ बनाएर र तपाईँले यहाँनिर केवाइसी पनि भेरिफाई गर्नुपर्ने हुन्छ र केवाइसी भेरिफाई गरिसकेपछि तपाईँले यतापट्टि अफर्स भनेर भनेको ठाउँमा जानु होला। अफर्स भनेर भनेको ठाउँमा गइसकेपछि तपाईँलाई विभिन्न अफरहरू पनि देखाइरहनेछ। यी अफरहरूको चाहिँ युज गरेर तपाईँले चाहिँ बोनसहरू पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर यी कोडहरू युज गरे बापत चाहिँ तपाईँले विभिन्न क्यासब्याकहरू पनि पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ र तपाईँले त्यो जुन भर्खरै मैले भनेको थिएँ त्यसका लागि चाहिँ तपाईँले रिडिम भन्ने ठाउँमा जानुपर्ने हुन्छ। रिडिम भन्ने ठाउँमा गइसकेपछि यहाँ इन्टर कोड भनेर भनेको छ। त्यसमा चाहिँ तपाईँले यहाँनिर अर्न 50 भनेर यहाँनिर हाल्नुपर्ने हुन्छ। तपाईँले क्यापिटल स्मल जेमा हाल्नु भए पनि फरक पर्दैन र अर्न 50 भनेर भनेर ठाउँमा क्लिक गरिसकेपछि यहाँ अप्लाई भन्ने ठाउँमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर 50 रुपियाँको यहाँनिर बोनस आउँछ भनेर भनेको छ। यहाँ देख्न सक्नुहुन्छ क्यासब्याक 50 रुपियाँ भनेर भनेको छ। तपाईँलाई रिडिम भनेर भनेको ठाउँमा क्लिक गर्नु होला र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्रोमो कोड रिडिम सक्सेसफुली भनेर भनेको छ र तपाईँले चाहिँ अहिले एकैछिनमा चाहिँ आउँदैन। तपाईँको 24 घन्टा अथवा थोरै समय इन्तजार गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको यसमा पैसा आफै यहाँनिर लोड हुनेछ। तपाईँलाई लोड भइसकेपछि नोटिफिकेसन आउँछ। अनलिमिटेड ट्रिक युज गर्नको लागि चाहिँ तपाईँले आफ्नो घरमा भएका विभिन्न सदस्यहरूको अथवा तपाईँले अरू आफ्ना साथीहरूको चाहिँ जसको चाहिँ इसेवा आइडी बनाएको छैन फोन नम्बरबाट त्यो नम्बर तपाईँले लिनुपर्ने हुन्छ र त्यो नम्बरबाट तपाईँले इसेवा आइडी बनाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले हरेक आइडीमा तपाईँले क्लेम गर्दै जाँदाखेरि तपाईँको धेरै बन्दै जान्छ पैसा। तपाईँले एउटा आइडीबाट चाहिँ 50 रुपियाँ लिन सक्नुहुन्छ अनि त्यसपछि तपाईँले सबै आइडीबाट क्लेम गरिसकेपछि तपाईँले आफ्नो मेन अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यसबाट अनलिमिटेड रूपमा यसको अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो थोरै पनि हेल्पफुल लाग्यो भनेदेखि चाहिँ यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।